सो हिजो चाहिँ हामीले यो लेआउट बनायौँ होइन। अब आज चाहिँ हामीले क्वेसन नम्बर 1, 2 एन्ड 3 गर्न लाग्छौँ। क्वेसन नम्बर 1मा लाइन्सहरूको डिफ्रेन्ट विथको मात्र बनाउनु लाग्छ। क्वेसन नम्बर 2मा प्याराबोला एन्ड देन क्वेसन नम्बर 3मा चाहिँ एलिप्स बनाउनु लाग्छ छौँ। यु क्यान स्टार्ट दिस विथ अ न्यू पेज अल्सो होइन, नत्र हिजो बनाएको यो मेन फाइल छ नि, मेन फाइलमा नट इन दिस वान है, नट इन दिस वान, हामीले मेन फाइलमै हामीले कन्टिन्यू गर्दा हुन्छ। अब फर्स्ट क्वेसनको लागि हामीले डिफ्रेन्ट लाइन्सहरूको डिफ्रेन्ट प्रपर्टिजहरू युज गर्नुपर्ने छ होइन। त्यसैले अब हामीले फर्स्टमा त लेयरमा जाउँ होइन, लेयर प्रपर्टिजहरू यसको लागि थाहा पाउनुपर्छ, अनि नेक्स्ट क्वेसन्सहरूको लागि पनि थाहा पाउनुपर्ने छ होइन। अब यसमा एउटा नयाँ लेयर बनाउनुको लागि यो चाहिँ सबभन्दा यता यहाँ प्लस पनि देखिन्छ होला, यो प्लसमा थिच्यो भने लेयरको नाम के राखौँ, अब लाइन्स भनेर हालौँ होइन। अब लाइन्सहरू हालिसकेपछि यसमा जस्तै अब्जेक्ट्स भनेर चाहिँ हामीले पछि मेन कुराहरू देखाउनु पर्नेको लागि हामी कलर छुट्टै, अनि लाइन वेट डिफल्टको लागि छुट्टै अनि बनाउनु मिल्छ। तर हामीले अहिले लाइन्सहरू मात्र बनाउनु लाग्यो, त्यसैले यसमै ठिक छ होइन। अब अहिले करेन्ट लेयर कुनमा छ हेरे त, करेन्ट लेयर भनेर अब्जेक्ट्सहरू देखाइरहेको छ नि, तर हामीलाई लाइन्समा जानु छ, त्यसैले यसमा डबल क्लिक गऱ्यो भनेदेखि हामी यो लेयरमा जान्छौँ। ओके, सो अब यो डायलग बक्स क्लोज गर्दै जान्छ होइन। अब हामीले यताभित्र होइन कि यतातिर जतातिर बनायो पनि हुन्छ होइन, एउटा लाइन बनाऊँ। तर लाइन कत्रो बनाऊँ भन्दाखेरि हामीले त्यो क्वेसन्सहरूमा हेर न, फर्स्ट क्वेसनमा त केही पनि स्पेसिफिकेसन दिएको छैन, कति लाइन बनाउने कतिवटा बनाउने भनेर केही पनि भनेको छैन होइन। सेकेन्ड क्वेसनमा हेर्दाखेरि मिटरमा दिएको छ लेन्थहरू, तर थर्ड क्वेसनमा हेर्दाखेरि अबाउट 100 mm को जति रेन्जमा छ भनौँ न। सो हामीले यो लाइन्सहरू पनि अहिले अबाउट 100 mm को बनायो भनेदेखि ठिक हुन्छ। जस्तै अब एउटा चाहिँ हामीले 0.9 mm को गरौँ, जताबाट लिए पनि हुन्छ यतादेखि, सरी यो फर्स्टमा लाइन कमान्डमा गयो, इन्टर, जतादेखि जतासम्म गरे नि भयो होइन। तर हामीले भर्खर लेन्थ कतिको गऱ्यौँ, 369 को नगरौँ, हामी एकचोटि फेरि ब्याक जाउँ। लाइन कमान्ड जताबाट लिए पनि हुने भयो, तर लेन्थ चाहिँ हामी अबाउट 90 गरेर राखौँ, एङ्गल त जति राख्नु भइहाल्यो। अब सेकेन्ड लाइनको लागि हामी अलिक थिक बनाइदिउँ, 0.4 mm मा जाउँ होइन, अनि कलर पनि चेन्ज गरौँ, कलर ग्रिन डार्क ग्रिन हालिदिउँ होइन। फेरि लाइन, अनि अब त यत्रै बनायो भने हुन्छ। अनि त्यसपछि अब थर्डको लागि हामी बिट्विन दिस होइन 2.1 जाउँ न त, त्यो 2.1 अघि यो 0.4 हो कि कति थियो होइन। सो अब कलर चाहिँ रेड गरौँ, लाइन, अनि कलर रेडको लागि यस्तो गरौँ। कतिवटा भनेर भनेको छैन, कलर, लाइन टाइप एन्ड लाइन वेट भनेको छ। हामीले लाइन टाइप चाहिँ हेरेको छैन, तर अहिलेसम्म 3टा लाइन्स बनायो भने, तर कसैकोमा यस्तो देखेको हुनसक्छ होइन। अब यस्तो देखेको किन वेट देखिएन भनेर भन्दाखेरि यो यसको प्रपर्टी लाइन विथ डिस्प्ले अफ भएको हुनसक्छ होइन। यदि यो यता तलतिर देखाएको हुनसक्छ होइन, एउटा डिफ्रेन्ट लाइन्सहरू, तर यदि देखाएको छैन भनेदेखि LW डिस्प्ले DISPLAY भनेर इन्टर थिच्यो भनेदेखि, अनि यहाँ अफ हो कि अन हो भनेर देखाउँछ, अनि मतलब अफ गर्ने हो भनेदेखि अफ, इन्टर थिच्यो भनेदेखि अफ हुन्छ। अब अफ थियो भनेदेखि अन गर्नलाई त्यहीँबाट क्लिक गर्दा हुन्छ, नत्र यहाँ कर्नरमा भएको कस्टमाइजेसनमा पनि यहाँ लाइन वेट भनेर लेखाएको हुन्छ अनि टिक छैन भनेदेखि यस्तो गरेर छ भनेदेखि एकचोटि क्लिक गर्दाखेरि यहाँ तल आउँछ। सो यो इनेबल्ड अन छ भनेदेखि यस्तो सबै यसको प्रपर्टिजहरू डिस्प्ले हुन्छ होइन। अब प्रपर्टिज अरू पनि हेर्दाखेरि यस्तो प्रपर्टिजहरू छ होइन। अब नेक्स्ट के गर्नुपर्ने छ, अब सेकेन्ड क्वेसन हेरौँ है त। टोय रकेट थ्रोन अप इन द एयर रिचेज म्याक्सिमम हाइट अफ 45 meters, ट्राभल्स हरिजोनल डिस्टेन्स 75 meter, ट्रेस द पाथ अफ द रकेट, चुज एप्रोप्रिएट स्केल। अब हामीले स्केल रिड्युस गरेर यो दुइटैलाई एमएममा मिटरको सट्टा एमएम भनेर सोचौँ होइन। अब त्यो रिड्युस गरेर अनि अब 45 mm र 75 mm भनेर मानेपछि अब 45 भनेको हाइट र 75 भनेको रेन्ज भयो होइन। लेट्स स्टार्ट यतैबाट होइन। अब चाहिँ लेयर प्रपर्टिजमा गएर जिरोमै जाउँ होइन, किनकि हामीले टाइटल बक्स पनि त्यहीबाट बनाएको। सो द्याट्स लाइक कन्स्ट्रक्सन लाइन्सहरूको लागि 0 भनेर डिफल्टमै जाउँ, करेन्ट लेयर 0 भनेर सेट गरेको हुनुपर्छ है। सो यो टाइटल बक्स फेरि अफ गरिदिउँ। अब लाइन, अनि जताबाट सुरु गरे पनि हुन्छ, तर हामी यो डिफल्ट गरेर गरिदिउँ बाई लेयर, यो पनि बाई लेयर भनेर गरौँ, अनि हामीले बाई लेयर भनेर यो सेट गऱ्यो होइन। अब हामीलाई फर्स्टमा लाइन कमान्डमा जाउँ, अनि त्यसपछि फर्स्ट पोइन्ट यहाँ राखौँ, जहाँ राखे पनि हुन्छ यो फर्स्ट पोइन्ट चाहिँ। अब तर सेकेन्ड पोइन्ट चाहिँ हामीले कति गर्नुपर्छ, 75 मिटर भनेपछि 75 mm, 75, अनि एङ्गल त 0मा छ, ठिकै छ। फर्स्टमा हाम्रो टार्गेट चाहिँ रेक्टेङ्गल बनाउने हो होइन। अनि यता माथि 45 जानु पऱ्यो 90 डिग्रिजमा, अनि यता साइड फेरि 75 जानु पऱ्यो, 75 इन्टर, अनि यहाँ तल फेरि यतासम्म एन्ड गरिदियो होइन। अनि यहाँ अब 75 को हाफ कति हो, 37.5 हो होइन।
यस अनि यो 37.5 गएर माथि गइदियो अनि त्यसपछि अरू के गर्नुपर्छ यहाँ तल फेरि गएर अब यतिलाई 4 पार्ट्समा डिभाइड गर्नुपर्छ न मतलब जति गरे पनि हुन्छ तर यता जतिवटा पार्टमा डिभाइड गरेको छ यता पनि त्यतिवटा पार्टमा डिभाइड गर्नुपर्छ सो 4 पार्ट्समा डिभाइड गर्नु पऱ्यो भनेदेखि अब हामीले देखाउनु पर्ने चाहिँ के हो भन्दाखेरि जस्तै ल 20 यो 20 गरौँ अनि यो चाहिँ अब 50 गरिदिउँ यो गरेर यता जोइन गरेपछि हामीले जस्तै उसमा पेपरमा गरे जस्तै गरेर डिभाइड गर्न लाग्यो अब यहाँबाट 20 भनेपछि 20 डिभाइड बाई 4 5 mm यता गयो अनि यता चाहिँ हामीले 50 डिग्री होइन सरी यता कति गएको थियो यो कति छ हेर है 32 डिग्री छ नि यहाँ यता तलतिर देखाइरहेको छ एन्ड पोइन्ट लेखेको मुनि 32 देखाइरहेको छ नि सो हामी यता 5 गइसकेपछि यता 32 डिग्रिजमा ट्याब थिच्यो 32 डिग्रिज फेरि ट्याब थिचेपछि यो यस्तो गरेर आउँछ होइन अनि यतातिर क्लिक गरिदियो यो किन यति एक्सटेन्ड भयो थाहा भएन तर त्यस्तै हो अब 5 गयो अनि यहाँ 32 डिग्री छँदैछ त्यसैले यता वाट द हेक ट्याब 32 ट्याब अनि किन यस्तो एक्सटेन्ड भइरहेछ आइ एम नट स्योर अघि त भएको थिएन तर केही पनि फरक पर्दैन एक्सटेन्ड मात्र भयो भने चाहिँ केही फरक पर्दैन तर एक्सटेन्सन 4 किन यस्तो लेखिरहेछ यहाँ ओके 5 अनि ट्याब 32 ओके अनि अब त भइहाल्यो होइन स्किप थिच्दै हुन्छ अब यो एक्सटेन्सन्सहरूलाई मेटाउनलाई जस्तै ट्रिम टुल युज गर्यो क्लिक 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 अब म चाहिँ के गर्छु भन्दाखेरि यो सबै फेरि यता साइड गरे पनि हुन्छ न तर अब आई डोन्ट नो इफ द्याट्स फास्टर अर यो मैले सबलाई सेलेक्ट गर्छु सबलाई सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी तर म यता गर्छु अनि यो फेरि सबै सेलेक्ट गर्यो अनि रोटेट गर्दाखेरि यहाँबाट यसरी रोटेट गर्यो अनि फेरि यति सब सेलेक्ट गर्यो ट्रान्सफर्म टु यो पोइन्टलाई यहाँको कर्नर पोइन्टसम्म गर्यो अनि फाइनली यो सबलाई सेलेक्ट गरेर साइज भनेको यहाँ छ स्केल होइन स्केल गर्नुलाई यता कर्नरको पोइन्टलाई रेफरेन्स मान्यो अनि त्यसपछि यतासम्म मिल्ने गरिराख्यो भनेदेखि ल सक्यो द्याट्स लाइक द लेजी पार्ट अफ मी डुइङ थिङ्स अनि यसपछि अब हामीले भर्टिकल लाइन्सहरू तान्नु पऱ्यो होइन यतादेखि यो त भर्टिकल लाइन्स तान्न त के पनि छैन फेरि लाइन होइन तर यसलाई नै कपी पेस्ट गर्दा हुन्छ लेजी पार्ट अफ मी कन्ट्रोल सी कन्ट्रोल भी अनि यो सबलाई सेलेक्ट गर्यो चारवटा यो एन्ड पोइन्ट लाइन सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी यो किन यो बडी यो लास्टकोलाई यदि कोइन्साइड गर्ने गरिसक्यो भनेदेखि पर्फेक्ट हुन्छ अलिकति देखेको छैन तर अब यो डिलिट गर्दै हुन्छ किनकि अलमोस्ट पर्फेक्ट आइजको लागि पर्फेक्ट भइपुग्छ द्याट्स माई फिलोसफी एनिवे अब चाहिँ लाइन गरेर यहाँदेखि मिडल पोइन्टसम्म अनि योसम्म अनि यहाँदेखि फेरि भित्रकोसम्म यति गरेपछि सक्यो होइन अब कन्स्ट्रक्सन्सहरू अलमोस्ट सब सक्यो है अब मेन प्याराबोला बनाउने हो नि त सो लेयर प्रोपर्टिज अब्जेक्ट्स डबल क्लिक गरेपछि करेन्ट लेयर अब्जेक्ट्स अब यसलाई एन्ड देन आर्कमा जाउँ आर्कमा क्लिक गर्यो यो एन्ड पोइन्ट यतादेखि सुरु गर्यो यता अनि कहाँ कनेक्ट गर्छ फेरि आर्क यता भयो होइन यता एन्ड पोइन्टसम्म कनेक्टेड छ होइन अब लेट्स डु इट द इजी वे भनेको यो र यसलाई कपी गर्यो पेस्ट गर्दाखेरि यसको एन्ड पोइन्ट यतासम्म यता जोइन गरेर पेस्ट गर्यो भनेदेखि अब यसलाई मिरर गर्नलाई यो मिरर टुल छ नि बेस पोइन्ट यो अनि हामीले जस्ट यता यसरी गऱ्यो भनेदेखि इरेज सोर्स पनि गरेपछि हाम्रो प्याराबोला सक्यो द्याट्स इट प्याराबोलाको अब लेबलिङ्सहरू गर्न त सकिहाल्छ होइन डाइमेन्सन्स देखाउनलाई जस्ट अब यो एन्ड पोइन्ट सरी के भयो तर डाइमेन्सन्स देखाउनलाई फेरि हामी लेयर 0मै जाउँ करेन्ट लेयर 0 एन्ड देन क्रस आउट डाइमेन्सन्स यो पोइन्ट टु यो पोइन्ट अनि अलि माथि 75 देखाएको छ तर यो एकदम सानो छैन अब डाइमेन्सन्सको प्रपर्टिजको लागि के गर्नुपर्छ डी अनि इन्टर डेम्स टाइगर आउँछ होइन मोडिफाई अनि युनिट फर्मेट प्रेसिजन 0 सिम्बल्स एन्ड एरोजमा
हाम्रो एरो साइज पनि एकदम सानो भयो यसमा अबाउट कति हालौँ 5 अनि टेक्स्टको हाइट पनि 5 हाल्दिउँ ओके गरेर सेट करेन्ट एन्ड क्लोज गऱ्यो भनेदेखि यस इट लुक्स पर्फेक्ट तर यो अलिकति माथि हुनुपर्ने ल ठिक छ न त्यस्तै गरेर डाइमेन्सन्स अनि एउटा स्टार्टिङ पोइन्ट टु एन्ड पोइन्ट अनि कतिको डिस्टेन्स भन्दै अब फाइनली हामीले टेक्स्ट फर्स्ट कर्नर यता सेकेन्ड कर्नर यता हालौँ प्याराबोला पर्फेक्ट अब हामीले एउटा कुरा चाहिँ के बिर्सिरहेको छौँ हामीले यो 75 मिटर्समा थियो हामीले यहाँ 75 mm मा गरेका छौँ होइन सो कतिको रिफरेन्स फ्याक्टर कति हो त स्केल आरएफ त्यसको लागि पनि हामीले टेक्स्ट लियौँ तर यो चाहिँ अलिकति सानो बनाऊँ सो अबाउट यतिको यसमा चाहिँ स्केल 1 ओके वेट यो किन यता भइरहेछ न वेट टेक्स्ट फर्स्ट कर्नर अपोजिट कर्नर ओके स्केल 1:1000 गऱ्यो भनेदेखि हाम्रो लागि करेक्ट हो न यसको अलिकति सानो गर्नुपर्ने हामीले यसको साइज अलिकति घटाउनु पऱ्यो भनेदेखि के गर्ने यो गऱ्यो भनेदेखि त्यसको चेन्ज हुन्छ डिरेक्सन सो यसको स्ट्रेच पोइन्ट के हो स्केल कसरी घटाउने यसबाटै हुन्छ होला ल क्वेसन नम्बर 1 ओभर 2 पनि ओभर अब क्वेसन नम्बर 3 मा चाहिँ एलिप्सको छ इजी छ किन इजी छ किनकि हामीसँग एलिप्स टुल पनि छ तर हामीले सिधै एलिप्स टुल युज गरेर हुँदैन किनकि हामीले पढाएको जस्तो गरेर गर्नुपर्छ सो मेजर एक्सेस र माइनर एक्सेस देखाएको छ 140 mm 90 mm लेट्स स्टार्ट विथ एनी पोइन्ट लेन्थ इज मेजर एक्सेसको फर्स्टमा गरौँ 140 अब 140 को हाफ 70 मा जाउँ अनि माथि 90 को माथि गयो 45 तल 90 गयो 90 यति बनाएपछि हाम्रो यो मेन चाहिँ एक्सेसहरू भयो होइन एक्सेसको लेन्थ अब सर्कल हामीले सेन्टर पोइन्ट बिच लियो अनि त्यसपछि रेडियस यही लिँदा हुन्छ 45 अगेन सेन्टर सर्कल अनि रेडियस यसमा 70 अब यति बनिसकेपछि यो सर्कललाई 12 पार्ट्समा डिभाइड गर्नलाई हामीले लाइन लियौँ अनि यसबाट रेडियस 70 लियौँ एङ्गल फर्स्टमा 30 भयो अनि त्यस्तै गरेर यता साइडबाट पनि 140 गरेर यता 70 गरेर ओके अब हामी यताबाट पनि लेन्थ 70 ट्याब गरेर 120 मा जाउँ अनि त्यसको अपोजिटमा पनि लेन्थ 140 ट्याब यता 60 जाउँ अनि अगेन यताबाट लेन्थ 70 ट्याब 60 डिग्री अनि त्यसपछि फेरि यता यसको अपोजिट जानलाई त्यही लेन्थ 70 एङ्गल 120 अब यता साइडमा जानको लागि लेन्थ 70 ट्याब एङ्गल 150 अनि यता साइडको लागि फाइनली लेन्थ 70 ट्याब अनि एङ्गल 30 ल हाम्रो यति काम सक्यो होइन अब चाहिँ हामीले सिम्पली यो नेक्स्ट लेयरमा गएर भनेको अब्जेक्ट्सको लेयरमा गएर करेन्ट लेयर अब्जेक्ट्समा गएर यसलाई एलिप्स टुल युज गर्यो सेन्टर अफ एलिप्स अनि मेजर एक्सेस अनि माइनर एक्सेस यति गरेपछि हाम्रो बन्छ होइन तर हामीले एउटा कुरा छुट्यायौँ हामीले खासमा यो गर्नुको सट्टा हामीले त्यही आर्क युज गरेर गर्ने हो भनेदेखि चाहिँ यसलाई अहिलेको लागि म रिमुभ गरिदिन्छु यता आर्क युज गरेर गर्ने हो भनेदेखि हामीले जसरी फ्रेन्च कर्व युज गरेको छौँ त्यसरी गर्नुको लागि लाइन गर्यो अनि त्यसपछि यो पोइन्टबाट भर्टिकली डाउन वेट मैले रङ लेयरमा काम गरिरहेको छु लेयर फेरि चेन्ज गर्नु पऱ्यो 0 मा जानु पऱ्यो लाइन भयो यताबाट भर्टिकली डाउनवर्ड अगेन लाइन यताबाट भित्रको सर्कलमा जाउँ भर्टिकली हरिजन्टली बाहिरको सर्कलमा जाउँ भर्टिकली यताबाट भयो एउटा लाइन यहाँबाट स्टार्ट यहाँ एन्ड अनि यता पनि सेम वाट एम आई डुइङ लाइन या द स्किप लाइन द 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 लाइन द
line, line, and then अर्को लेयरमा गयो अब्जेक्ट्स, करेन्ट लेयर अब्जेक्ट्स। अब आर्कमा यहाँबाट सुरु गरौँ, अनि यसमा सेकेन्डमा, थर्डमा आर्क, अनि यसमा जाउँ, अनि यसमा आउँ, अनि फेरि आर्क, यसमा जाउँ, यसमा आउँ, यसमा आउँ, होइन। त्यस्तो गर्दै गएर पनि हुन्छ, तर अब त्यस्तो गरेर तिमीहरूले त कन्टिन्यू गरेर एन्ड गर्न सकिहाल्छौ, तर मलाई चाहिँ अघि गरे जस्तै एलिप्स, सेन्टर, अनि मेजर एक्सिस, माइनर एक्सिस कम्प्लिट गरेपछि यो इच स्मलर पोइन्ट छ नि त्यसबाट नि पास भएको हुन्छ। सो हामीले यो कसरी बनाएको भनेर त देखाउनु पर्दैन नि त, त्यसैले यस्तै गरेर गर्नु म सजेस्ट गर्छु, किनकि यसमा स्मुथ कर्भ देखिन्छ। अब फाइनली हामीले यसको डाइमेन्सनिङ डाइमेन्सनिङको लागि हामी फेरि लेयर चेन्ज गर्नुपर्छ। लेयर प्रपर्टिज 0 करेन्ट लेयर 0 एन्ड दिस टाइम वर्क्स। अब डाइमेन्सनिङ स्टार्टिङ पोइन्ट, एन्ड पोइन्ट, अनि टेक इट अप। अब अर्कोको लागि स्टार्टिङ पोइन्ट, एन्ड पोइन्ट, टेक दिस डाउन। अब नेमको लागि टेक्स्टमा यतादेखि यत्रो लेखौँ भनौँ, यसमा ELLIPSE एलिप्स भनेर लेखेको छ होला। सो लाइन्स 1 2 3 सो सक्यो। द्याट्स इट फर टुडे। अब नेक्स्ट भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ मेरो नेक्स्ट क्वेसन्सहरूको छ। सो प्लिज सब्सक्राइब। बाई बाई।